त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले परीक्षा छाने निर्णय विरुद्ध तीन विद्यार्थी संगठनहरूले आपत्ति जनाएका छन्। नेभीसँग अखिल क्रान्तिकारी र अनिराश बियोले परीक्षा छाने निर्णय तत्काल फिर्ता लिन माग गरेका हुन्। परीक्षा प्रणालीलाई अव्यवस्थित र मर्यादित बनाउनु पर्नेमा विद्यार्थीहरूलाई मनोवैज्ञानिक रूपमा असर पर्ने गरी स्नातक तह चौथो वर्षको परीक्षा केन्द्र छाने निर्णय गरेको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। तत्काल विद्यार्थीलाई दुःख दिने मनसायका साथ गरिएको परीक्षा केन्द्र तारा छाने निर्णय नसुझाए संघर्ष गर्न बाध्य हुने उनीहरूको चेतावनी छ। सत्तारूढ गठबन्धनमा आबद्ध राजनीतिक दलका सांसदहरूले सभामुखको अधिकार कटौती गर्नुपर्ने प्रस्ताव गरेका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदामाथि संसद प्रस्ताव राख्दै सत्तारूढ गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नेकपा एकीकृत समाजवादीका सांसदहरूले सभा सञ्चालनमा सभामुखलाई प्राप्त तजबिज अधिकार कटौती गर्नुपर्ने प्रस्ताव गरेका हुन्। विगतमा कतिपय अनुभवका आधारमा समेत आफूहरूले सभामुखको कार्यव्यस्तता परामर्श समितिको निर्णयका आधारमा सदनका काम कारवाही सञ्चालन गर्ने व्यवस्थाको प्रस्ताव गरेको उहाँहरू बताउनुहुन्छ। नेपाल सुनसादी व्यवसाय सङ्घका अनुसार बिहिबार 1200 रुपियाँले परेर प्रति तोला सुन 1,09,000 रुपियाँ कायम भएको हो। तेजाबी सुनको मूल्य 1,08,500 तोकिएको छ। सुनको मूल्य बढेसँगै चाँदी पनि बढेको छ। यस दिन चाँदी प्रति तोला 1,360 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। बुधबार चाँदी तोलामा 1,335 रुपियाँमा कारोबार भएको थियो। साफ U17 महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको दोस्रो खेलमा नेपालले पराकिलो जित हासिल गरिएको छ। बङ्गलादेशको ढाकास्थित BSS तोस्ताफा कमल स्टेडियममा बुधबार नेपालले भुटानलाई 5-0 गोल अन्तरले हराएको हो। नेपालको जितमा वर्षा ओली र रेणु परियाले 2-2 गोल गरे। दिपार रोकायले 1 गोल गरिन्। नेपालको मध्यान्तर अघि 3 तथा मध्यान्तरपछि 2 गोल गरेको हो। प्रतियोगितामा नेपालको यो पहिलो जित हो। जितसँगै नेपालले 2 खेलमा 3 अङ्क जोडिएको छ। सोमबार भएको पहिलो खेलमा नेपाल भारतसँग 4-1 गोल अन्तरले पराजित भएको थियो।